मापदण्ड विपरीत रहेका कारण दर्ता हुन नसकेका यस्ता औषधिहरू बजारमा छ्यापछ्याप्ती पाइए पनि नियमनकारी निकायहरू भने मौन रहेका छन्। औषधि व्यवस्था विभागमा दर्ता हुन नसकेका यस्ता औषधिहरू बजारमा खुलेआम बिक्री भइरहेका छन्। भन्सार तिरेर नेपाल भित्रिएका कयौं औषधि नेपालमा दर्ता भएका छैनन्। प्रतिबन्धित औषधिका साथै अन्य दर्ता नभएका औषधिको बिक्री वितरण रोक लगाइएको विभागले गत वैशाख 27 गते सूचना जारी गरेको थियो। साथै उक्त सूचनामा यस्ता औषधि बिक्री वितरण गर्नेलाई कारवाही गर्ने उल्लेख गरिएको भए पनि यस्ता औषधि बजारमा बिक्री वितरण भइरहेका छन्। अहिले बजारमा उचाइ बढाउनको लागि हाड जोड्नीको दुखाइ कम गर्न जाँड रक्सी छुटाउने, मोटोपन बढाउने घटाउने, चाया पोतो हटाउने, स्तनको आकार घटाउने बढाउने, पेट तथा शरीरमा रहेका धर्सा हटाउने भन्दै आकर्षक विज्ञापन सहित यस्ता उत्पादनहरू खुलेआम बिक्री वितरण भइरहेको छ। यस्ता औषधिको खुद्रा विक्रेताहरू पनि यी औषधिहरू प्रभावकारी नभएको र साइड इफेक्ट गर्ने गरेको प्रयोगकर्ताहरू समेत बताउँछन्। चिकित्सकहरूले पनि यस्ता औषधिले भ्रम मात्र छरेको र प्रचार गरिए जस्तो हुन नसक्ने र स्वास्थ्यमा नकारात्मक असर गर्ने बताएका छन्। वैदेशिक रोजगारमा जानेहरू चाहिँ मेरो विचारमा कति मान्छेहरू चाहिँ त्यो त्यस्तो खालको ठगीमा परिरहेको छ। यो त ठगी हो, होइन? फाइब्रोटिक चेन्जेसहरू भएको त्यो छाती उदाक त्यो कुनै पनि औषधले जाँदैन, होइन? पुरानो टिबी भएर क्याल्सिफिकेसनहरू भएको दागहरू कुनै पनि हालतमा त्यो जान सक्दैन, कुनै पनि औषधले जाँदैन। त त्यस्तो खालको चाहिँ प्रचार प्रसार गरेर मान्छेहरूलाई चाहिँ ठगेर त्यो मेरो विचारमा त्यस्तो खालको चाहिँ प्र्याक्टिस हामीले गर्नु हुँदैन। यस्ता औषधिको अनुगमनमा नियमनकारी निकायकै कमजोरीले आम नागरिकको स्वास्थ्यमा खेलाची भएकोमा चिकित्सकहरूले चिन्ता व्यक्त गरे। बिरामीलाई जुन कुरो चाहिँ सम्भव छैन त त्यसलाई चाहिँ सम्भव छ भनेर त्यसरी प्रचार प्रसार गराउनु, त्यो कुराहरूको अनुगमन हुनु पर्यो। किन अनुगमन हुँदैन, होइन? त्यो त ठगिरहेछ। 3,000-4,000 औषध दिइरहेछ, होइन? त सरकार, म के भन्न चाहन्छु भने सरकारले यस्तो कुराहरूलाई चाहिँ एउटा प्रपर अनुगमन गरेर यो कसरी सम्भव छ। गत वैशाख 27 पनि यस्ता खालका औषधिको बिक्री वितरण गर्नेलाई कारबाही गरिने भनेर सूचना जारी गरे पनि हालसम्म कसैलाई कारबाही भएको सार्वजनिक भएको छैन। औषधि ऐन 2035 परिच्छेद 7 दफा 25 प्रतिबन्धित औषधि बेचेमा 3 वर्ष कैद र 25,000 जरिवाना वा दुवै हुने व्यवस्था गरिएको छ। त्यस्तै दर्ता नभएका औषधिहरू बिक्री वितरण गरेमा भने 1 वर्ष कैद र 5,000 जरिवाना वा दुवै हुने व्यवस्था गरिएको छ। ऐन नियममा यस खालको व्यवस्था भए पनि यस्ता औषधिहरू बजारमा छ्यापछ्याप्ती बिक्री मात्र होइन, आम सञ्चारका माध्यमबाट विज्ञापन समेत प्रकाशन तथा प्रसारण गर्ने गरिएको छ। नियमनकारी निकायहरू भने मौन रहनु रहस्यमय बन्दै गएको छ। News24 लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।